आज यति सौभाग्य दाइलाई मेकअप गर्दैछु है सोचेकै थिइनँ अब एक्टर चाहिँ बन्छु भनेर गरेका सोचेको थिएँ होला तर दाइलाई कुनै दिन मेकअप पनि गर्छु दाइको गालामा यसरी सुनसुनाउँछु केले जान फाल्यो भनेदेखि चाहिँ अलिकति बाउरी छोरीलाई जान फाले जस्तो त्यस्तो हुन्छ होइन त्यसमा चाहिँ असलमा छ जालमा नपर्ने माछा म जालमा नपर्ने माछा सपनै परेको चाहिँ घिन्ताङ भन्ने एउटा डान्स रियालिटी सो थियो अनि त्यति बेलामा हाम्रो शमशेर दाई मेकअप आर्टिस्ट हुनुहुन्थ्यो मलाई याद छ है अनि उहाँले आएर मेकअप गरिदिँदाखेरि बाथरुममा गएर साबुन पानीले मजाले मेकअप चाहिँ मलाई थाहा थिएन त्यो वाटरप्रुफ हुँदो रहेछ अनि साबुनले चाहिँ जाँदैन रहेछ भन्ने थाहा भयो मान्छे जुन लुक्समा पनि राम्रो होइन नेचुरल हुनु पर्यो मेरो सौभाग्य कति आउँछ दाइलाई मेकअप गर्दैछु म कति आउँछ गाई हिरोइन मेकअप आर्टिस्ट हुँदा कति मजा आउने रहेछ अब सबै मेकअप म्यानहरूलाई हिरोइन बनाइदिनु पर्छ कतिको राम्रो मेकअप आर्टिस्ट हुँदो रहेछ केकी मान्छे आफै राम्रो मान्छे होइन अनि केकी भनेको मलाई केक जस्तै लाग्छ स्विट होइन अनि त्यस्तो राम्रो मान्छेले त्यस्तो नाम भएको मान्छे अनि त्यस्तो ट्यालेन्ट मान्छेले मेकअप गर्दाखेरि मेरो चाहिँ यो गालामा यो लुगा चरिपरेको लुगामा आइरन लगाएको हुन्छ सबै खुम्सी गरेको तलको तन्किने गर्नु हुन्छ त्यो केकीलाई चाहिँ के मजा हुने रहेछ हिरोइन बन्न र मेकअप गर्न मेरो त आज यति सौभाग्य दाइलाई मेकअप गर्दैछु है सोचेकै थिइनँ अब एक्टर चाहिँ बन्छु भनेर गरेका सोचेको थिएँ होला तर दाइलाई कुनै दिन मेकअप पनि गर्छु दाइको गालामा यसरी सुनसुनाउँछु विथ स्पन्ज भनेर सोचेको थिइनँ सो मलाई चाहिँ अननर्भस किनभने मैले आफूलाई गरेको जस्तो तरिकाले भन्दा पनि दाइलाई अझ स्मुथ फिल होस् अझ कम्फर्टेबल होस् भन्ने हिसाबले म नर्भस भइरहेको छु नर्भस नहुनु मेकअप टाटेपट्टि होला मान्छेलाई खोलेको ल्याऊ सँगै काम गर्नु भएको छ कति एक्साइटेड हुनुहुन्छ दाइ भिडियो हेर्न मैले भिडियो त मैले हेरिसकेँ राम्रो भएको छ तर पब्लिकली भइसकेपछि जस्तो युट्युबमा फेसबुकहरूबाट चाहिँ त्यो भ्युवर्सहरूको फिडब्याकहरू हेरेर अनि त्यो गर्नु पाउँदाखेरि चाहिँ एक्साइटेड भइरहेको छु अनि फेरि मैले अब जतिवटा अहिलेसम्म गीत गाएँ एउटा अर्कै प्याटर्नको गीतहरू गाएको थिएँ होइन यो चाहिँ अलिकति मेलोडिस छ यो गीतको र म्युजिक डाइरेक्टर पनि खुसी हुनुहुन्छ दाइले चाहिँ मैले धेरैजनालाई सुनाएँ दाइले गाउनु भएको र भनेर सोधेँ भन्नुहुन्छ होइन अनि अब सरोज भाइले चाहिँ मलाई यो अपर्च्युनिटी दिनुभएको हो म चाहिँ अब गायकहरू चाहिँ म सोखिन गायक मात्रै हो कि मेरो प्रोफेसनल गीत होइन फिल इन द ग्याप भन्छ नि त्यो चाहिँ मेरो सिङ्गिङ चाहिँ मेरो फिल इन द ग्याप हो यसपालिको फिल इन द ग्याप चाहिँ राम्रै होला अब टिजर त फेसबुकमा आइसक्यो हेर्नुभयो होइन तपाईँले मान्छेको जाल पनि काट्नु भएको थियो त्यो करिश्मा दिदीलाई होइन सदाबार सुन्दालाई जालमा पार्नु कति गाह्रो हुने रहेछ अब मैले जाल फाल्ने भनेको करिश्माजी अनि करिश्माजी हुन त करिश्मा पनि मभन्दा धेरै कान्छै हुनुहुन्छ होइन तर उहाँहरूलाई नै हो मैले जाल फाल्ने भनेको मैले केले जाल फाल्यो भनेदेखि चाहिँ अलिकति बाउरी छोरीलाई जाल फाले जस्तो त्यस्तो हुन्छ होइन अनि करिश्मा भनेको त अब नेपालमा सुन्दरी नायिकामा नाम कमाउनु भएको सदाबहार नायिका हुन्छ नि उहाँसँग मैले काम गर्न पाउँदाखेरि रमाइलो लागेको थियो मलाई अब धेरै प्रकारका माछाहरू हुन्छन् करिश्मा चाहिँ कुन चाहिँ माछा जस्तो लाग्यो करिश्मा चाहिँ असलमा छ जालमा नपर्ने माछा म जालमा नपर्ने माछा चाहिँ विनोदजीको जालमा पर्नुभयो साँच्चै केही र सुटिङमा चाहिँ अब कहिले मेरो जालमा पर्नुहुन्छ कहिले अरू हिरोको जालमा पर्नु होला
यो गीतमा चाहिँ मेरो जन्मपरमा चाहिँ असला माछा हो। केकीलाई जालमा पार्न गाह्रो होला कि करिश्मा दिदीलाई? केकीलाई कसैले जालमा पारिसक्यो होला। के चाहिँ यस्तो खालको माछा हो जो चाहिँ अरूलाई जालमा पार्छ क्या, युनिक माछा हो। आई थिङ्क केकीले पलजीलाई जाल खेलिरहनु भएको छ होला गीतमा है? गीतमा त हो अभियसली अन स्क्रिन। आई थिङ्क पलसँग मेरो यो सेकेन्ड सङ हो है। अनि एक त अब आइम सेयरिङ स्क्रिन विथ हरि दाई, करिश्मा दी अनि सरोजनी दाईको गीत भन्ने बित्तिकै जुन ग्रान्डनेस हुन्छ त्यो चिज तपाईँले यो गीतमा पाउनु नै हुन्छ। त्यही माथि टु कपल्स होइन, अनि आफ्नै आफ्नै किसिमको केमिस्ट्री त्यसमा देख्दाखेरि चाहिँ म कति पछि म्युजिक भिडियोमा जाँदाखेरि आई वाज भेरी नर्भस। एक त 2 दिन 3 दिनको स्केड्युल थियो, जनरली त्यस्तो हुँदैन होइन। हामीलाई एकदम हतार हुन्छ एक दिनमा टाक्टु सिद्धाउने। सो जुन ग्रान्डनेस चाहिँ सरोज दाई दिने कोसिस गर्नुभएको छ यो गीतमा विथ द प्रेजेन्स अफ हरि दाई, करिश्मा दिदी, हामीले पनि त्यसमा सानो कम्प्लिमेन्ट भए पनि एड गर्न पाउँदा म एन्ड पलजी वी आर सो ग्रेटफुल हामीलाई यो गीतको पार्ट बनाइदिनु भएकोमा वी आर भेरी भेरी थ्याङ्कफुल। अनि 2-3 दिनको सेड्युलमा सुटिङ, 1 दिनको सेड्युल लगाएर म्युजिक भिडियोको लागि यो फोटोसुट, यो ग्रान्ड प्रोजेक्टको बारेमा के भन्न मन छ? इट्स भेरी रेयर, किनभने हतपति यस्तो किसिमको बजेटमा यस्तो तरिकाको प्लानिङमा कहिले पनि म्युजिक भिडियोमा काम भइरहेको हुँदैन होइन। सरोज दाईसँग सायद म्युजिक भिडियोमा मेरो अब पहिलोचोटि नै जस्तो एक्सपिरियन्स हुँदाखेरि कसरी त्यो गीतहरू यति लोकप्रिय हुन्थ्यो भन्ने कुराको उदाहरण चाहिँ एक किसिमको चाहिँ आई थिङ्क यो सङ्ग्सहरूमा जुन प्रकारले प्लानिङ हुँदो रहेछ त्यसले पनि ठुलो भूमिका खेल्छ जस्तो मलाई लाग्यो अहिले। सो आई एम भेरी ग्रेटफुल। मैले अघि पनि भनिहालेँ सेयरिङ स्क्रिन विथ दाई, करिश्मा दी, अनि मलाई मेरो लागि चाहिँ यो गीतको पार्ट हुनु नै सबैभन्दा ठुलो कुरा हो जस्तो मलाई फिल। एउटा मजादार क्वेसन राखेँ कि तपाईँले सिनेमा प्रड्युस गर्नुभएको थियो नि है, त्यो बेला पनि सरोजले गीत उठाउनु भएको थियो। राइट त्यसको छुट्टै हाम्रो लेखाजोखा छ। दाइले त्यसकै लागि मलाई चाहिँ एउटा गिफ्ट स्वरूप यो गीत चाहिँ प्रदान गरेको भनेर दाइले भन्नुभएको छ। त्यही भएर सरोज दाइको गीतले फिल्मका गीतलाई पनि आफ्नो पार्छ भनेर हो केटीले पनि लिनुभएको छ। अनडाउटेडली जुन प्रकारको प्लानिङ हुन्छ, जुन प्रकारको बजेटमा कुनै पनि किसिमको कन्जुसिया हुँदैन, एट द एन्ड त देखिने चिज भनेको चाहिँ पैसाले मात्र हुने होइन, तर पैसाले पनि ठुलो भूमिका खेलिरहेको हुन्छ। कुन प्रकारको बजेट, कुन प्रकारको सेटहरूमा चाहिँ काम भइरहेको छ भन्ने चिज चाहिँ ठुलो भूमिका खेल्छ। हरि दाइ के भन्न मन छ अन्त्यमा? अब गजब टिभीले चाहिँ अब मेरो गीत रिलिज गर्दैछ होइन। अनि त्यसपछि गजब टिभीसँग म पहिलोचोटि जोडिनु पाएको हो। त्यसमाथि यो पिक्चर फिल्मले जति गीतको लागि मेहनत गर्छ नि त्यति नै मेहनत गरेको छ। सेटिङहरू बनाउनु भएको छ सबै, त्यो पछि गीत हेरेर पनि थाहा हुन्छ सबै सेट बनाएको थियो होइन। अनि त्यसमा चाहिँ अब विक्रम सुनवार चाहिँ यो उसको चाहिँ मेन चाहिँ कोरियोग्राफर अनि त्यसपछि डाइरेक्टर पनि हुनुहुन्छ होइन। अनि उहाँसँग पनि काम गर्दाखेरि रमाइलो भयो, एकदमै इनर्जेटिक मान्छे हुँदो रहेछ। अनि सर्टको टेकिङ स्टाइलहरू एकदमै राम्रो छ। विक्रमजी पनि साँच्चीकै ट्यालेन्ट मान्छे हुनुहुन्छ, उहाँसँग पनि काम गर्न पाइयो। हामी बोल्दा बोल्दै पाटा गाडामा त आइदिन्छ कि कहाँ लागिसकेको दाइ? होइन ठिक छ फोटो खिचेर टाटीपाटी भयो भने फेरि बहिनीले मेकअप गरिदियो। त्यो गालामा आइरन लाउन कति मजा लाग्छ दाइ? मलाई आइरन लाउनु नपरे हुन्थ्यो भन्ने लाग्छ है, तर अब कहिलेकाहीँ यस्तो छायाङ्कनको हिसाबमा आइरन लाउनै पर्छ। पहिलोचोटि मेकअप गरेर याद छ दाइ? किन याद नहुनु? के थियो त्यो? म पहिलोचोटि कुमारी भन्ने सिनेमामा खेलेको थिएँ, तर त्यसमा मलाई मेकअपै गर्दैन। मेरो एउटा सिन थियो सानो होइन, अनि मेकअप नगर्दाखेरि मलाई असाध्यै इन्सल्ट भयो होला। सबैले मेकअप गर्यो, मलाई चाहिँ मेकअप गर्दैन भनेर मलाई असाध्यै मन दुखिरहेको थियो। अनि पछि सिन्दुर भन्ने फिल्ममा खेलेँ, त्यसमा पनि मेरो एउटै सिन थियो होइन। अनि त्यसमा मेकअप गरिदियो, मेकअप गरेपछि मलाई पनि मेकअप गरिदियो भनेर मलाई एकदमै खुसी लागेको थियो मलाई। अनि पछि त्यो लाइटको रिडर हुन्छ नि त्यो, यसो उसको मुखमा लाइट पुगेको छ कि छैन भनेर यसो हेर्दै थिएँ। अनि अरूलाई रिड गरेको थियो रिडरले होइन। अनि जाउले खेलको चोकमा सुटिङ भएको थियो मेरो, अनि मलाई पनि एकचोटि रिड गरिदियो हुन्थ्यो। त्यो डल्लो मेरो मुखमा पनि यसो ल्याएर घुमाइदियो हुन्थ्यो जस्तो लागेको थियो। अनि त्यो डल्लो चाहिँ त्यो लाइट रिडर चाहिँ मेरो मुखमा लिएर राख्दाखेरि अनि वरिपरि मान्छे सुटिङ हेर्दा मान्छे हुन्थ्यो, त्यो मान्छेहरू अगाडि एकदमै इज्जत बचाएको होला क्या मलाई।
सिन्दुर चलचित्रमा मैले फर्स्ट मेकअप गरेको सिन्दुर भन्नुभयो है दाइले ओके सो केटीको मेरो चाहिँ भेरी फर्स्ट याद भएको मलाई मेकअप नै परेको चाहिँ घिन्ताङ भन्ने एउटा डान्स रियालिटी सो थियो अनि त्यति बेलामा हाम्रो शमशेर दाई मेकअप आर्टिस्ट हुनुहुन्थ्यो मलाई याद छ है अनि उहाँले आएर मेकअप गरिदिँदाखेरि कति बेरसम्म आफ्नो अनुहारै हेर्न सकिनँ कस्तो आफूलाई अनयुजल फिल भयो भारी पनि फिल भयो त्यति बेला फेरि अलिकति डबल ट्रिपल लेयर्स अफ मेकअप गरिन्थ्यो त्यसले गर्दाखेरि एकदम भारी अनि मलाई त थाहा थिएन मेकअप कति बेलामा सुटिङ सिद्धिन्छ र गएर त्यो मेकअप उसूम जस्तो भयो मलाई है त्यसपछि मैले त सुटिङ सिक्यो भने बित्तिकै बाथरुममा गएर साबुन पानीले मजाले मेकअप पुछेँ मलाई थाहा थिएन त्यो वाटरप्रुफ हुँदो रहेछ अनि साबुनले चाहिँ जाँदैन रहेछ भन्ने थाहा भएन है अनि निस्किसकेपछि हामीलाई मेकअप आर्टिस्टले सिकाउनु भयो कि यो चाहिँ वाटरप्रुफ हुन्छ यसलाई चाहिँ क्लेन्जरले मात्र जान्छ भनेर सो मेरो फर्स्ट मेकअप एक्सपिरियन्स चाहिँ त्यही थियो दाइ तपाईँले सिन्दुर भन्ने फिल्ममा फर्स्ट मेकअप गर्नुभएको थियो होइन केटीको सिउँदोमा सिन्दुर भन्ने मान्छे कस्तो र कहिले आउँदा जस्तो लाग्छ तपाईँलाई नै पार्क पनि हुन्छ कि होइन यही नै अब रिसेप्सन हुनसक्छ चाँडै हुन्छ छोरी मान्छे हो बिहा गर्नु परिहाल्छ छोरा मान्छे पनि बिहा गर्नु परिहाल्छ होइन केटीको चाहिँ बिहामा हामी रमाइलो गर्नुपर्छ नाच्नुपर्छ कस्तो छ यहाँ आउँदा तपाईँ त अब अग्रज बुवा हुनुभयो त्यही भएर म आफै हरिवासँग जो पनि बिहे नगरेका मान्छेहरू केटीले चाहिँ अब वेट नभएको मान्छे छान्दैन क्या वेट भएको मान्छे भने फेरि मोटे होइन सबै अब बिजनेसमा पनि वेट होला त्यसपछि अब मान्छे इन्टेलिजेन्टमा पनि वेट भएको होला किनभनेदेखि के हेर्दाखेरि नै एकदम स्मार्ट छ होइन त्यसमा चाहिँ बोल्दाखेरि झन् स्मार्ट लाग्छ मलाई उनले छानेको मान्छेहरू चाहिँ नराम्रो मान्छेपट्टि पुरै पार्क भिलेज नै होला पार्क भिलेज चाहिँ एक किसिमले सेलिब्रेटी डेस्टिनेसन अफ म्यारिज जस्तो भएको छ होइन प्रियङ्काको यही भएको आँचलको यही भएको रिचादीको पनि यही भएको के थाहा पार्क मलाई चाहिँ जसले पार्क भिलेजमा बिहा गर्छ नि म असाध्यै धेरै खुसी लाग्छ मलाई म आशीर्वाद पनि दिन्छु किनभने मेरो घर नजिक छ कि बिहामा आएपछि यसो केही अलिकति केही यताउता भयो भने मापछि पनि परिँदैन अनि मेन कुरा चाहिँ जन्ती आएँ भनेर सोधेर अनि त्यसपछि बिस्तारै आउँदा पनि भयो होइन कहिले आउला नि त जन्ती आई डोन्ट नो अब राइट टाइम चाहिन्छ भन्ने कुरालाई म विश्वास गर्छु बिहामा अब जग्गाको कुरामा भयो होइन गाडी किन्ने कुरामा भयो त्यस्तै बिहेको कुरा चाहिँ आई थिङ्क अप टु गड अब कति बेला जोड्छ त्यति बेलै हुन्छ होला चाँडै जुलोस् हेर्दै अब होइन अब खासै यो बिहे वर्तमानमा भोजसोज केही भएको छैन सो त्यही भएर केटीबाट सुटाएको थ्याङ्क यू सो मच फोटोसुट छ हामीले इन्जोय फोटोसुट थ्याङ्क यू हेलो केकीजी म भिडियोग्राफर बन्ने कोसिसमा छु के छ मेरो सफलता कति हुन सक्छ सफलता आई थिङ्क तपाईँको फर्स्ट भिडियो हेर्नै पर्ने हुन्छ त्यसको लागि होइन जुन तपाईँले भनेअनुसार तपाईँले खिच्नुभयो तर पोस्ट गर्न लागेको थिएन सो येट टु सी हुन त कोसिस गर्नेहरूको कहिले हार हुँदैन सो शुभकामना छ यहाँ थ्याङ्क यू केकी थ्याङ्क यू आई थिङ्क यो मात्र खिचिराख्यो भने पनि केही हुनसक्छ है
त्यो तराईमा को घरहरूको जस्तो एउटा टिपिकल अब त्यो माछा मार्ने ठाउँदेखि लिएर एउटा त्यो हिसाब ओभरअलले पनि राम्रो हुन्छ जस्तो लाग्छ। अनि यसमा अर्को कुरा कस्तो छ भने हामीले सेट बनाउन 7 दिन लगाएर काम गरेको छौँ भने राम्रो बनाउने काम के अरे बनाउने कोसिस गरेको छ। त्यसमा पनि दिदीहरूको मेहनत, दिदीहरूले अहिले प्रमोसनमा हामीलाई साँच्चै भने नि गजब टिभीको काम राम्रो देखेर पनि दिदीहरूले यति धेरै हामीलाई सहयोग गर्नुभएको होला जस्तो पनि लाग्छ हाम्रो टिमलाई। त्यसको लागि दिदी हजुरलाई एकदमै धन्यवाद। मलाई त आँट गरेर बोलेँ, मलाई के लाग्छ भने हजुरहरूसँग यति धेरै टाइम मागेर प्रमोसनमा आज चाहिँ गजब टिभीले यो तपाईँहरूको चाहिँ मौका पाएको छ, तपाईँहरूको चाहिँ एउटा हजुरले हामीलाई साथ दिनुभएको छ, त्यसको लागि गजब टिभी र मेरो टिम, मेरो परिवार पनि दिदीहरूप्रति आभारी पनि छ, धन्यवाद। अनि तपाईँको नि एउटा मान्छेको नियत हुन्छ नि त्यो कुरा तपाईँले जुन प्रकारले अहिले नयाँ चाहिँ अनुष्ठानको आफै हुने जस्तो फिल हुने टिभी कपाल त हटेछ त। राम्रो हाँस्दा बाक्लो कुन चाहिँ लुक्स मन पर्यो दिदीलाई? केटीको कपाल राम्रो मान्छे जुन लुक्समा पनि राम्रो हुन्छ होइन, नेचुरल हुनु पर्यो।